Sir, 借。借多少？借。再说点。您在국보수국보수사에가서아니마지막에쉐어링과여러여러토로여러우대쇼가서보세요아무리코티감으로도플렉시블하고액시시블커리큘럼을데블럽하는거라라디퍼런시에이티드페다고지를했죠이두개가함께믹싱하는거죠라컨텐츠투썸레스폰투휴먼디퍼런시즈다이버시티앤니드스언사포컨텐츠카쿠라하루아니헤트로제너스플렉시빌리티그룹에사이드어레인지먼트하고코오퍼레이티브러닝피어러닝아니나अनि त्यसपछि पियर ग्रुप इन्ट्रेक्सनहरू स्ट्याबलिङ सम्पूर्ण प्रोफेसरज्यूहरू प्रोफेसर जाउँ सबै साथी हामीले अहिले डक्टर भूमि सरले भनिसक्नुभयो धेरै रिगरस एक्सर्साइज गरेर एउटा स्वरूपमा ल्याइसकेका छौँ यसलाई होला त्यहाँ धेरै अझ कन्टेन्टहरू हामीले थप्न बाँकी छ छलफलकै क्रममा छौँ काम पनि गरिरहेका छौँ अनि हामीले अहिलेसम्म गरेका के रहेछ त कहाँ पुगेका रहेछौँ भनेर हामी कहाँ पुगेका छौँ भनेर प्रेजेन्टेसन गर्न चाहन्छु गाइडिङ प्रिन्सिपल भनेर हामीले अगाडि सुरुको च्याप्टरमा के राखेका छौँ भने कन्स्टिट्युसन अफ नेपाल हाम्रो पहिलो गाइडिङ प्रिन्सिपल हो त्यसपछि गएर इन्क्लुसिभ एजुकेसन पोलिसी जुन नेपाल सरकारले 2073 साल पुस 26 गते स्वीकृत गर्यो त्यसलाई पनि हामीले एउटा गाइडिङ प्रिन्सिपलको रूपमा लिएका छौँ 14th पिरियडिक प्लान हाम्रो 14 योजना स्कुल सेक्टर डेभलपमेन्ट प्लान जसले हामीलाई गाइडै गरेको हो त्यहाँ एउटा के अरे इन्क्लुसिभ एजुकेसन प्लान बनाउने भनेर भनेको छ त्यो हाम्रो अर्को गाइडिङ प्रिन्सिपल भयो एसडिजी गोल 4 हामीले त्यसलाई त्यसको पनि हस्तान्तर गरिसकेको अनि युएन सिआरपिडी 2006 पनि हामीले हेरेका छौँ एजुकेसन एक्ट भर्खरै 8 संशोधन भयो त्यो 8 संशोधन त्यसपछि हायर एजुकेसन पोलिसीमा पनि केही इन्क्लुसिभ सम्बन्धित इन्क्लुसिभ एजुकेसन सम्बन्धित विषयवस्तुहरू छन् त्यसलाई पनि समेट्ने प्रयास गरेका छौँ पिडिएन र पिडिआरएफ जुन पोस्ट डिजास्टर नेट्स एसेसमेन्ट पोस्ट डिजास्टर रिकभरी फ्रेमवर्क नेपाल सरकारले स्वीकृत गरेको डकुमेन्ट हो त्यसमा पनि इन्क्लुसिभ हुनुपर्छ अबको चाहिँ इन्फ्रास्ट्रक्चर हो भन्ने विषयवस्तु समेटेको छ त्यसलाई पनि लिएका छौँ र हाम्रो शिक्षा विभागले शिक्षा मन्त्रालयले तयार गरेको इक्विटी स्ट्राटेजी यो 10 चाहिँ डकुमेन्ट हामीले थुप्रै अरू गरेका छौँ यी चाहिँ हाम्रा गाइडिङ डकुमेन्टहरू हुन् यो हाम्रो मास्टर प्लानको लागि त्यसपछि गएर हामीले के गऱ्यौँ भने अब एसएसडिपीले हामीलाई गाइड गरेर पहिल्यै एसएसडिपीमा के छ भनेर हेऱ्यौँ एसएसडिपीको हेर्दाखेरि के देखियो भने भिजन डेभलपमेन्ट अफ सेल्फ सस्टेनेबल कम्पिटेटिभ इनोभेटिभ एन्ड भ्यालु ओरिएन्टेड सिटिजन्स फर द सोसियो इकोनोमिक ट्रान्सफर्मेसन अफ द नेसन जब सोसियो इकोनोमिक ट्रान्सफर्मेसन अफ द नेसनको भन्ने बित्तिकै त्यो इन्क्लुसिभ भएर पनि सोसियो इन्क्लुसिभ के अरे ट्रान्सफर्मेसन हुनै सक्दैन सोसियो इकोनोमिक ट्रान्सफर्मेसन हुन सक्दैन अर्को एसएसडिपीले के अब्जेक्टिभ राखेको छ इक्विटीलाई फोकस गरिरहेछ क्वालिटीलाई त्यत्तिकै फोकस गरिरहेछ इफिसियन्सी हामी सेयरमा सेयर गर्छौँ अनि मिसन हामीले तयार गरेका छौँ त्यसको गोल के हुने र अब्जेक्टिभ कतिवटा अब्जेक्टिभ अथवा कस्ता कस्ता अब्जेक्टिभहरू सेट गरेका छौँ र यसरी अथवा स्पेसल नेट्स एजुकेसन अथवा इन्क्लुसिभ एजुकेसन एजुकेसन पोलिसीको पोलिसी अनुसारको त्यो फ्रेमवर्कमा हामी कसरी जाने त्यो फ्रेमवर्क नै हामीले डेभलप गरेका छौँ एउटा अनि त्यसपछि हामीले के गरेका छौँ भने स्कुल एजुकेसनमा अर्ली चाइल्डहुड एजुकेसनलाई पहिलो प्राथमिकता दिएर अर्ली चाइल्डहुड एजुकेसनमा इसी फ्रेमवर्क अर्ली चाइल्डहुड एजुकेसन फ्रेमवर्क अर्ली आइडेन्टिफिकेसन एन्ड रेफरल सिस्टम कस्तो हुने त्यसपछि सपोर्ट सर्भिस सिस्टम कस्तो हुन्छ र ह्युमन रिसोर्स प्रिपेरेसन कसरी गर्छौँ यी 4-5 पोइन्टहरूलाई चाहिँ हामीले इसिडीभित्र राख्ने प्रयास गरेका छौँ अब स्कुल एजुकेसनभित्रको दोस्रोमा हामीले के गरेका छौँ भने ग्रेड 1-12 चाहिँ एक्सेस र रिटेन्सन कस्तो हुन्छ त्यसपछि गएर करिकुलम र टेक्स्ट बुकलाई कसरी इन्स्योर गर्ने कसरी के अरे सबैको एक्सेसमा पुर्याउने र सबैलाई कसलाई उपयोग कसरी बनाउन सकिन्छ टिचर डेभलपमेन्ट कसरी गर्ने टिचर लाइसेन्सिङ सिस्टम अहिले पनि आज हामीले पनि त्यसलाई मिक्स गर्ने भनेको थियौँ टिचर लाइसेन्सिङ सिस्टम र अब इन्क्लुसिभ एजुकेसन पढाउने टिचरहरूको लाइसेन्सिङ सिस्टमलाई कसरी लैजाने त्यो कुरो विषयवस्तु गभर्नेन्स र म्यानेजमेन्ट कसरी हामी अगाडि लैजाने सर्भिस डेलिभरी मेकानिजम कस्तो हुन्छ कस कसले सर्भिस डेलिभरीमा पार्टिसिपेट गर्छन् यो चाहिँ हाम्रो स्कुल एजुकेसनभित्र परेको स्कुल एजुकेसनभित्रको अहिले त्यसबाट 6 भएको छ यो अगाडि हेर्नुभयो भने यो पनि 6 छ स्कुल एजुकेसनको इसिडी पनि इसिडीलाई स्पेसल ट्रिट गरेर भएर यसमा राखिएको अनि स्कुल एजुकेसन 1-12 ग्रेड 1-12 त्यसपछि टेक्निकल भोकेसनल एजुकेसन एन्ड ट्रेनिङ टिबेटलाई पनि हामीले समेटेका छौँ टिबेट इन्क्लुसिभ एजुकेसनमा टिबेट कस्तो हुने हायर एजुकेसनमा के अरे इन्क्लुसिभ कसरी बनाउने इन्क्लुसिभ एजुकेसनको त मास्टर प्लानको इम्प्लिकेसन हायर एजुकेसनले पर्छ हायर एजुकेसन कसरी इन्स्योर गर्ने लाइफ लङ लर्निङ र कन्टिन्युस लर्निङ अनि त्यसपछि मोनिटरिङ र इभ्यालुएसन सिस्टम कस्तो हुन्छ र अर्गनाइजेसनल स्ट्रक्चर लिगल एरेन्जमेन्टहरू कस्ता कस्ता हुन्छन् र फाइनेन्सियल र रिसोर्स म्यानेजमेन्ट कसरी गर्छौँ र फाइनली हामीले एक्सन प्लान भन्यो भने अथवा इम्प्लिमेन्टेसन स्ट्राटेजी भनेको
भने यसरी यो चाहिँ हामीले बनाइसकेको छ, किनभने हाम्रो एक्सनहरू पनि कम्प्लिट भइसकेको छ, एक्सनहरू कम्प्लिट भइसकेपछि अनि फाइनेन्सिङ र यो दुइटामा हामी सँगसँगै लिएर जान्छौँ भनेर यी दुइटामा हामीले खासै धेरै चलखेल गर्न सकेका छैन, चल्न सकेका छैन, यहाँसम्म चाहिँ हामीले एउटा फ्रेममा ल्याइसकेका छौँ। करिब करिब 11 नम्बरसम्म हामीले एउटा सेपमा ल्याइसकेका छौँ। अब भिजन के छ त्यसो भए स्पेसल निड्स, यो यसको भिजन अब हाम्रो मास्टर प्लानको भिजन डाक्टर साहब बस्नु हाम्रो यो हाम्रो भिजन सेयर गरेका छौँ। हामीले यो भिजन सेयर गरेर पनि दुई तिन सिटिङ नै लाग्यो हामीलाई, र अहिले चाहिँ हाम्रो एउटा सेटमा आएको छ। आज हामी पनि हजुरहरूसँग फिडब्याक लिएर यसलाई फाइनल गर्छौँ। अब हामी भिजनमा धेरै चल्दैनौँ, अब आज हजुरहरूबाट आफ्नो फिडब्याकलाई इन्कर्पोरेट गरेपछि वरिपरि यो मास्टर प्लानको ड्राफ्ट फाइनल ड्राफ्ट तयार हुँदा यही नै। अनि चार नम्बर अब्जेक्टिभ, चौथो अब्जेक्टिभ हामीले के राखेका छौँ भने टु डेभलप निट बेस्ड करिकुलम एन्ड टेक्स्ट बुक्स टिचिङ लर्निङ मेटेरियल्स एन्ड इन्स्ट्रक्सनल टेक्नोलोजिस र चौथोमा हामी राखिरहेको छौँ। यो तिनवटा अलिक भिजनसँग रिलेटेड, अलिक यो मिसनसँग रिलेटेड र गोलसँग यसरी मिलाउन खोजेका छौँ। टु इस्टाब्लिस इन्टिग्रेटेड सिस्टम अफ द सर्भिसेस एन्ड फेसिलिटिज विथ एसएनई स्पेसल निड्स एजुकेसन इन्क्लुसिभ एजुकेसन थ्रु इन्टर एजेन्सी कोअर्डिनेसन लाइक पाँचौँमा राखेका छौँ। र छैटौँमा टु स्ट्रेन्थन द क्यापासिटी अफ इन्क्लुसिभ एजुकेसन काउन्सिल फर इफेक्टिभ इम्प्लिमेन्टेसन अफ स्पेसल निड्स एन्ड इन्क्लुसिभ एजुकेसन पोलिसिस जुन फेडरल लेभलमा हुन्छ यो, र अब टु इन्स्योर नेसेसरी फाइनेन्सियल रिसोर्सेस फर स्पेसल निड्स एजुकेसन इन्क्लुसिभ एजुकेसन विदिन द ओभरअल एजुकेसनल बजेटरी सिस्टम। यो सातौँ अब्जेक्टिभ भएर हामीले त अघि मैले बजेटलाई देखाएको, हाम्रो ट्रेन्ड यस्तो छ, हामी कहाँनिर गएर चाहिँ यसलाई अलिकति यो प्लान भनेको त अलिकति कम्प्रोमाइज गर्ने कुरा पनि हो नि, कहाँनिर गएर कम्प्रोमाइज गर्न सक्छौँ। यसरी सातवटा अब्जेक्टिभहरू हामीले सेट गरेका छौँ। अब फ्रेमवर्कको कुरा गरेका थियौँ नि हामीले अघि, त्यो फ्रेमवर्कको कुरा गर्दाखेरिमा हामीले यहाँ हाम्रो एसएचजीको डेडलाइन हो, यो डेडलाइन हाम्रो एसएचजीको डेडलाइन हो। यो दुइटै डेडलाइनमा हामीले एचिभ गर्ने कुराहरू के हुन्छन् मैले सबै लिस्ट आउट नगरेको, हजुरहरूसँग सेयर गर्न त्यो डकुमेन्ट थुप्रै एक्टिभिटिजहरू हामीले अलरेडी आइडेन्टिफाइड। दुईवटा कुरा मात्रै मैले हजुरहरूसँग यहाँ राख्न अनुमतिमा चाहन्छु। जोइन्ट केयरिङ रोल्स अफ द मिनिस्ट्रिज, यो केयरिङ रोल चाहिँ जोइन्ट हुन्छ है, मिनिस्ट्री अफ एजुकेसनको चाहिँ एजुकेसन रोल हुन्छ, अरूको चाहिँ केयरिङ रोल पनि हुन्छ भनेर हामीले मिनिस्ट्री अफ फेडरल एफेयर्स एन्ड लोकल डेभलपमेन्ट, मिनिस्ट्री अफ वुमेन चाइल्ड चिल्ड्रेन एन्ड सोसियल वेलफेयर, मिनिस्ट्री अफ एजुकेसन, मिनिस्ट्री अफ हेल्थ, यो जोइन्ट रिपोर्ट हुन्छ है। यो केयरिङ रोलमा चाहिँ एजुकेटिङ रोल भनेर अर्कै हुन्छ, केयरिङ रोलमा यो सबै मिनिस्ट्रीहरूको जोइन्ट के अरे कार्यक्रमहरू हुन्छ भनेर यसरी राखेका छौँ। अर्को चाहिँ वाट टु एड्रेस, होइन वाट टु एड्रेसमा यस आएछ, वाट टु एड्रेस सरी वाट टु एड्रेसमा इट एड्रेसेस इन्क्लुजन, डाइभर्सिटी, एडभान्टेज डिसएडभान्टेज पिपुल, भनरेबिलिटी, अनि करिकुलम एसेसमेन्ट, सपोर्ट मेटेरियल्स, इन्फ्रास्ट्रक्चर, ह्युमन रिसोर्स प्रिपरेसन, डेभलपमेन्ट, ल्याङ्ग्वेज सपोर्ट फेसिलिटी, इमोसनल, सोसियल, फिजिकल, कम्युनिटी, मोरल भ्यालुज एन्ड निड बेस्ड सपोर्टहरू, यी जति सपोर्टहरू आवश्यक छ ती सपोर्टहरू चाहिँ यसले एड्रेस गर्छ यो इसिई प्रोग्रामको लागि भनेर यहाँ राखिएको छ। अब लोकल लेभलमा स्ट्रक्चर कस्तो हुन्छ त्यसो भए, यो मास्टर प्लानले इन्भिजन गरेको कस्तो हो स्ट्रक्चर हो त लोकल लेभलमा भन्दा, हरेक स्कुलमा एउटा यासिनी टिचर, स्पेसल निड्स एजुकेसन अथवा इन्क्लुसिभ एजुकेसन फोकल पोइन्ट अथवा फोकल टिचर हुनुहुन्छ, अनि त्यसपछि हरेक लोकल लेभलमा एउटा एसेसमेन्ट सेन्टर हुन्छ, 253, 754, 744, त्यसको मुख्य भूमिका के हुन्छ भने चिल्ड्रेनको प्लेसमेन्ट र फर्दर मेडिकल ट्रिटमेन्टको लागि रिफर गर्छ पनि हुन सक्नुहुन्छ। त्यस्तै अब लोकल लेभलमा चाहिँ के हुन्छ त, लोकल लेभलमा के हुन्छ भने लोकल लेभलले चाहिँ एकाउन्टेबल, उसलाई एकाउन्टेबल रेस्पोन्सिबल केमा बनाइन्छ, सर्भिस सपोर्ट सर्भिस डेलिभर गर्ने एकाउन्टेबिलिटी अथवा रेस्पोन्स एसेसमेन्ट सेन्टरले युज गर्छ, र अनि कहाँ रेफर गर्न भन्यो त्यहाँ रेफर गर्छ, रेफरल सर्भिस चाहिँ यसको भाग गरेर यसले रेफर गर्छ। र मेन्डेटरी हामीले के गर्न खोजेका छौँ मास्टर प्लानमा के लेखेकै छौँ भन्नुलाई भने, अल स्कुल चाहिँ उनीहरूको मेन्डेटरी प्रोभिजन के राखिन्छ भने चिल्ड्रेनलाई जसरी पनि उसले भर्ना गर्नुपर्छ, फ्लेक्सिबल अथवा एक्सेसिबल करिकुलाहरू डेभलप गर्ने कुरा, र डिफ्रेन्सिएटेड पेडागोजी र इन्स्ट्रक्सन, यो दुईवटालाई हामीले मिक्स गर्न खोजेका छौँ, र कन्टेन्ट्स टु सम रेस्पोन्ड टु ह्युमेन डिफरेन्सेस, डाइभर्सिटी एन्ड निड्स अनुसारको कन्टेन्टका कुराहरू, अनि हेट्रोजेनस फ्लेक्सिबिलिटी ग्रुप एरेन्जमेन्ट्सहरू, कोअपरेटिभ लर्निङ, पियर लर्निङ, होइन, अनि त्यसपछि पियर ग्रुप इन्ट्रेक्सनहरू, स्क्याफोल्डिङ जुन चाहिँ उपज हो, त्यो उपज चाहिँ आज हामी बाजुमा सेयरिङ गर्यो, यो नै एउटा ठुलो एउटा उद्देश्य हो आजको है। हामीले कति काम गर्यो, एरेन्जमेन्ट्सहरू, कोअपरेटिभ लर्निङ, पियर लर्निङ, होइन,
अनि त्यसपछि पियर ग्रुप इन्ट्रेक्सनहरू, अनि स्ट्याफ होल्डिङ